नमस्कार अनि हार्दिक स्वागत छ दर्शकबिन कार्यक्रम सगरमाथा विशेषमा म भोपाल लुइटेल। सरकारको सिफारिसमा राष्ट्रपति विद्यादेवी भण्डारीले संसदको अधिवेशन अन्त्य गरेकी छन्। संसद अधिवेशन यो बेला अन्त्य भएको छ कि सरकारलाई दिएको समर्थन फिर्ता र कता कता अविश्वासको प्रस्ताव आउन सक्ने चर्चाका बीच संसद अधिवेशन अन्त्य भएको छ। तथापि सरकार भाग्न पाउँदैन भन्ने टिप्पणी पनि यो बेला राजनीतिक वृत्तमा सुरु भएको छ। प्रदेश सरकारहरू धरापमा छन्। सुदूरपश्चिम माफ गर्नुहोला कर्णाली प्रदेश सरकार जोगियो, तर गण्डकी र कता कता लुम्बिनी प्रदेश सरकार धरापमा परेको यति बेला टिप्पणी भइरहेका छन्। लुम्बिनीमा त सरकारका विरुद्ध मुख्यमन्त्रीका विरुद्ध त्यहाँ अविश्वास प्रस्ताव दर्ता भएको छ र माओवादी केन्द्रका कुलप्रसाद केसीलाई प्रस्ताव गरिएको छ। दुईजना मन्त्रीले त्यहाँ राजीनामा दिइसकेको अवस्था छ। यो अस्थिरता र अन्योलताको गोलचक्करमा फसेको नेपालको राजनीति समाधानको बाटोमा, सफात बाटोमा कहिले छिर्ला? नर्मल वेमा आउने प्रक्रिया कसरी सुरु होला? यही प्रक्रिया अन्योलमा देखिन्छ। नेपालको खासमा वायु र वातावरण मात्र प्रदूषित छैन, राजनीतिको यो फोहोरी राजनीतिले प्रदूषित भइरहेको अवस्थामा जनता निराश छन्। समाधानको बाटो के? यावत विषय जोड्दै आज हामी नेपाली कांग्रेसका नेता पूर्व सभामुख तारानाथ राणा भाटसँग कुराकानी गर्दैछौँ। स्वागत छ यहाँलाई। धन्यवाद छ। आराम हुनुहुन्छ? ठिक छ। पूर्व सभामुखको अनुभवको हिसाबले संसदको अधिवेशन अन्त्यकै विषय आजको बडो तातो विषय छ। मैले यहीँबाट सुरु गर्छु। यो संसद अधिवेशन अन्त्य देखिँदा सामान्य प्रक्रिया हो, संविधानको व्यवस्था अनुसार व्याख्या यस्तो छ। तर अलिक उपल्लो तहले राजनीति बुझ्ने मानिसहरूले त्यति मात्र होइन, यसको अन्त्य अलिक फरक छ, यो कोणबाट टिप्पणी सुरु गरेका छन्। तपाईँ के देख्नुहुन्छ यसमा? यहीँबाट सुरु गरौँ। अब अहिलेको परिस्थिति ब्याकग्राउन्डतिर हेर्नुभयो भने मुलुक त विषम परिस्थितिको शिकार छ नि। कस्तो तलल राजनीति छ, कति अन्यल छ, कस्ता कस्ता विकृति र विसङ्गतिहरू छन्, हत्या, हिंसा, बलात्कार। यतिकै 7 वर्षकी बच्चीहरू बलात्कारका शिकार भएका छन्। दण्डहीनता छ, कसैले सजाय पाउँदैन यो देशमा। सुशासन छैन, शान्ति छैन, आर्थिक आधारहरू चकनाचुर भए। कोभिड नभएको भएदेखि सरकारले के जवाफ दिन्थ्यो होला? कोभिडका कारणले बिग्रेको उद्योग धन्दाहरू, बन्द व्यापारहरूमा यो मूल्यवृद्धिको शिकार पनि त्यही कारणले हो, आदि इत्यादि छ नि। यो छल्ने बाटाहरू पनि पाउँदो रहेछ कहिलेकाहीँ, प्रकृतिले पाइरहेको छ। हजुर हजुर। तर समग्रमा मुलुकको स्थितिलाई मूल्याङ्कन गर्दा प्राकृतिक प्रकोप कहिलेकाहीँ पर्ने कुरालाई चाहिने ध्यानमा राखे पनि मानवीय पक्ष चाहिने प्रबल हुन्छ राजनीतिमा। आर्थिक, सामाजिक, राजनीतिक, कानुनी होइन, अनि परराष्ट्र मामिला सम्बन्धका कुराहरू हुन्छन्। यो सबैतिर सन्तोषजनक उत्तर पाइँदैन। अहिले आधिकारिक निकायहरू पनि दिन सक्दैनन्, सरकार सक्दैन, संसद हिजोसम्म बैठकमै थियो, सक्दैन। अनि त्यसपछि चाहिने अरू जवाफ कसले दिने हो? राजनीतिक पार्टीहरू दिन सक्दैनन्। आफै भाँड भैलोभित्र एक अर्कालाई चाहिँ हिलो छ्याप गरेर घर बिग्रिएको अवस्थामा दाजुभाइ झगडा गरेको अवस्थाको हरेक पार्टी, क्या एउटा मात्रै होइन, मा फँसेका छन्। जनताले जवाफ, यथार्थ जवाफ पाउनै सक्दैनन्। जस्तो आज तपाईँले प्रश्न गर्नुभयो, आज संसदको हठात अकस्मात भयो नि, अनुमान थिएन। आजै अन्त्य होला, बिहान प्रधानमन्त्रीजीको सिफारिस पुग्ला, बिहानै चाहिँ राष्ट्रपतिजीले यसको अन्त्यको सूचना दिनु होला। त्यो सभामुखलाई पनि थाहा थिएन होला जस्तो लाग्छ है। छैन भन्नुभयो उहाँले। हो, अनि सल्लाह थिएन भन्नुभयो। हो, सल्लाह जरुरी पर्छ। यदि पार्लियामेन्टले काम गरेको भए, पार्लियामेन्टका नर्म्सहरू, यसका परम्पराहरूलाई फलो गरेको भए, त्यो पनि छोडिदिउँ ल। परम्परा र नर्म्स हाम्रो भर्खरको हो भनौँला अरे हामी। तर हाम्रै संविधान, हाम्रै चाहिने नियम कानुनलाई हेऱ्यो भने पनि संसदको अन्त्य, संसदका बैठकको अन्त्य, अधिवेशनको अन्त्य, हिउँदी अधिवेशन भनौँ न यसको नाम, हिउँदी अधिवेशनको अन्त्य हुँदा त सभामुखसित पनि परामर्श लिइन्छ। सभामुखले त पत्र वाचन गरेर अन्त्य भएको घोषणा पनि हुन्छ क्या, होइन? हजुर। अनि अर्को कुरा के हुन्छ, त्यो चालु बैठकले, अधिवेशनले के उपलब्धिहरू हासिल गर्यो, कानुन संशोधन गर्यो कि, पास गर्यो कि, सन्धि सम्झौताहरूलाई अनुमोदन गर्यो कि, आदि इत्यादि, क्या
मुलुकको समग्र पीडा जुन छ नि, यो कोभिडको स्थिति के हो र यसलाई के गरियो आदि इत्यादि उदाहरणको लागि भनेको त्यस्ता त धेरै छन् नि, कतिको नाम लिने समस्याहरूको। त्यस बारेमा किन चाहिने यो मूल्यवृद्धि यस्तो ढङ्गले भएको छ, अभाव किन यस्तो छ, किन भ्रष्टाचार मौलाएको छ, कमिसनखोरी चाहिने यस्तो ढङ्गको छ भन्ने कुरामा त्यो त जनताको थलो थियो नि। जनभावनालाई चाहिँ मुखरित गरिदिन्थे नि वारिसहरूले, सदस्यहरूले, त्यसबाट वञ्चित गरियो। किन के कारणले अकस्मात यो गर्नु पर्यो भन्ने कुरामा अब अनुमानमा मात्रै रहने भयो, जुन अनुमान आपसमा मेल नखान पनि सक्छन्। त्यो अनुमान चाहिँ आम मान्छेले त कतिपय अनुमानै गर्न सक्दैन। त्यो अर्को कुरा हो। तपाईँहरू उपल्लो तहको राजनीति बुझ्नुहुन्छ, राजपाट पनि ढाकिसकेका व्यक्तिहरू हुनुहुन्छ, तपाईँहरू भुक्तभोगी हो नि त एक हिसाबले। एकदम के अन्तर यो लुकेको होला त? अब हेर्नुहोस्, बुझेँ मैले, हठात एकदम आकस्मिक ढङ्गले यो के अन्तर, अनौठो लाग्ने ढङ्गले मैले विशेषण दिनु पऱ्यो भने त्यो हो क्या। एउटा कुरा त यसको स्वाभाविक अन्त्य पनि हुन्छ नि। अब बर्खे अधिवेशन, बजेट अधिवेशन आउँदैछ होइन, तर यसले यो अधिवेशन, चालु अधिवेशनले, आज अन्त्य भएको बैठक के अरे अधिवेशनले मुलुकलाई के दियो, कति कानुन संशोधन गर्यो, कति नयाँ कानुन निर्माण गर्यो, कति कानुन चाहिने लालमोहर लाग्यो होइन, यस्ता कुराहरू त्यहाँ समितिहरूले गर्ने कुरा हुन्छ, मूल हाउसले गर्ने कुरा हुन्छ। त्यस बारेमा सबै बिजनेस सिद्धिए। अब कुनै कुरा पनि बाँकी छैन, पेन्डिङमा कुनै पनि छैन भन्ने अवस्था हो कि हो भने त्यस्तो फेरेस्ट जनताले थाहा पाएका छैनन्, थाहा पाउने अवस्था पनि सिर्जना भएन, कुनै छैन नि। अनि होइन भने राजनीतिक किचल हो, खास गरेर चाहिने सत्ताधारी पार्टी। सत्ताधारी पार्टी भनेको हुन त अहिले एकल छ, तर त्यहाँभित्र पनि घर झगडा अत्यन्त चर्को छ, अत्यन्त अश्लील ढङ्गले ओलीजीको ग्रुप र त्यो अर्को ओलीजीको विरोधी ग्रुप सडकमा देखिन्छ। एउटा सामान्य मर्यादा पनि हामी एउटै पार्टीका हौँ भन्ने कुरा त छोडिदिइहाल्नुहोस्, परस्पर प्रतिस्पर्धी पार्टीका रूपमा पनि एउटा मर्यादाहीन ढङ्गले, अत्यन्त असभ्य ढङ्गले, अश्लील ढङ्गले सडकमा एक प्रकारले नाङ्गै प्रस्तुत भएको देखिन्छ। अनि अस्ति चाहिने उसले सर्वोच्च अदालतले छुट्याइदियो नि दुई भाइलाई। त्यो छुट्टिएर गएको आफ्नै पीडाले आक्रान्त भएको छ। पीडा यस मानेमा कि ऊ अस्तिसम्म, हिजोसम्म त सपोर्टमा थियो नि, मन पराएको छैन प्रधानमन्त्री। अनि यो शोक पनि 13 दिनको भन्छ क्या हिन्दू धर्म परम्परामा। हजुर, 2 महिना बितिसक्यो नि त त्यो छुट्टिएको पनि। फागुन 23 हो। हजुर, फागुन 23 को फैसलापछि छुट्टिएको हो। वैशाख पनि हामी आज यो अवस्थामा पुगिसक्यौँ। हजुर, अनि शोक सधैँभरि 13 दिन कटिसकेपछि शोकै रहन्छ। 45 बाँध्ने कि वर्षै बाँध्ने कि के हो त? त्यो नगरौँ। जुन पीडाबाट छटपटिएको छ नि, त्यो छुट्टिएर गएको भाइ, हिजोसम्मको स्थिति अध्ययन गर्नुभयो भने सरकारको कडा आलोचना गर्छ। केपी ओलीलाई, प्रधानमन्त्रीजीलाई देखिसहँदैन, तर संसदबाट विश्वासको मत पनि फिर्ता लिन सक्दैन। विश्वास त दिएको थियो, जतिजना सदस्य थिए त्यही थिए। के हो त त्यसको अन्तर्य स्वार्थ के हो? हो यही सोध्दैछु, हो त्यही त के होला तपाईहरु अलि बुझ्नुहुन्छ नि त? त्यसका आफ्ना मतदाताहरूलाई पनि जानकारी दिने सम्मको चाहिने हिम्मत त्यो पार्टीलाई भएन। अब अर्थ त जतासुकै नि भयो नि। मलाई तपाईलाई मैले भने अर्थ के लाग्ला? जस्तै यो पुष्पकमल दाहालजीको ढालको रूपमा रहेको थियो, आज त्यो ढाल टुट्यो। अब त्यो सुरक्षा ढाल, सुरक्षा कवच भन्नु न, सुरक्षा कवच अब कसरी ओलीसित सम्बन्ध सुधार गरेर अथवा गभर्मेन्टसित सम्बन्ध सुधार गरेर गर्ने हो कि, अथवा अब चुप लागेर बसेर चुनावलाई पर्खने हो कि, चुनावलाई मात्रै सङ्गठन सुरु गरेर चुनावलाई मात्रै गर्ने हो कि, जस्ता प्रश्नहरू उनीहरूको अगाडि छन्। सरकार जे गरे पनि एउटा सुविधामा त छैन, पावर त उसित छैन। त्यही त मैले यहाँलाई सोधेको चाहिँ विषय बरालियो कि भन्ने मेरो चिन्ता। हठात
प्रतिसभाको यो अधिवेशन अन्त्य, तपाईँ अधिवेशन अन्त्य भनिराख्नु भएको छ, हठात अकस्मात भन्नु त यसको अन्तर्य, त्यहाँ लुकेको अन्तर्य के होला त? जनतालाई त बुझाइदिनु पर्यो नि त। हेर्नु न, एउटा त बाहिर आइसकेको कुरा छ। त्यो भनेको के? संसद भनेको गभर्मेन्टको चाहिने मदर, आमा संस्था हो नि। हो, संसदले चाह्यो भने फाल्न पनि सक्छ, राख्न पनि सक्छ, जन्म पनि उसैले दिया हो, होइन? तर त्यसैको चेयरपर्सन सभामुखसँग प्रधानमन्त्रीको चाहिने ठ्याक्कै राय मिल्दैन। टसल, एकदम डर लाग्दो कि आरोप प्रत्यारोप नि। प्रधानमन्त्रीजीले भन्नुहुन्छ मलाई सभामुखजीले सहयोग गर्नु भएन, एमसीसी अघि बढेन, विषयहरू त अनेक छन्। एउटा त भनौँ न उदाहरणलाई गर्न सक्नु भएन, गर्नु भएन। सभामुखजी भन्नुहुन्छ त्यही ढङ्गलको अर्को कुरा, होइन? बिजनेस दिएन, जबकि पेन्डिङमा त्यत्रा बिजनेस छन् नि, होइन? ती बिजनेसलाई चाहिने पार लगाएर अभाव देखाए पो सरकारले बिजनेस दिएन भनेर मिल्ने हो। भनेपछि सभामुख कहाँ चुक्नुभयो? पढ्नुहोस्, सभामुखको पद भनेको निर्वाचित हुँदाखेरि कुनै न कुनै पार्टीको सदस्य हो, त्यो संसद सदस्य। तर जब कुनै संसद सदस्य सभामुखको पदमा निर्वाचित हुन्छ वा मनोनित हुन्छ र आसीन हुन्छ, ऊ मन वचन कर्मले तटस्थ रहन्छ। पार्टिसन पोलिटिक्सको चाहिने उसित गन्ध पनि हुँदैन। भनेपछि तपाईँले आशय व्यक्त गर्नुभयो एउटा सभामुख र प्रधानमन्त्रीको टसलको तारो राजनीति हो। ओके, त्यो टसलको तारो आज अधिवेशन अन्त्यको एउटा कारण हुन सक्छ। एउटा त्यो हुन सक्छ, होइन? हो, ओके। अघि अर्को कारण बाहिर रहेर उहाँलाई चाहिने सभामुखलाई सभामुखको प्रयोग भयो पार्टीको कार्यकर्ताका हैसियतले। त्यो भनेको प्रचण्डले त्यही त, त्यो देखाउनु हुँदैन। त्यो उहाँको पर्सनल इज्जतका लागि पनि त्यसले भएन, सभामुखको मर्यादालाई पनि त्यसले जोगाउन सकेन। बिजनेस दिएन या बिजनेस पुगेन भनेर पाइँदैन। ओलीलाई चुनौती दिने ठाउँ छैन यहाँ। बुझ्ने मान्छेहरूका लागि त्यो चाहिने चित्त बुझ्दो लजिक छैन, लजिक होइन, र त्यो हास्यास्पद लजिक हो। किनभने पेन्डिङमा छन् नि, यति छ भन्ने त थाहा छ नि सबैलाई। अनि फेरि त सरकारले बताइदिइसक्यो। भनेपछि यो मामिलामा ओलीलाई चुनौती दिने ठाउँ देखिएन। तर ओलीले आकस्मिक रूपमा अनि बिजनेस दिएको पनि काम अगाडि बढाउन नसक्ने अनि रहनुपर्ने शोक प्रस्ताव पारित गर्नका लागि मात्रै किन भन्ने प्रश्न त छ नि। अनि त्यो त भत्ता बाँड्ने त अर्थतन्त्र यो भएको बेला लागि होइन, त्यतिका लागि त एउटा त ल त्यो कारण, अर्को के कारण त त्यसो? अब यो स्थितिमा पुग्नका लागि प्रधानमन्त्री र सभामुखको कमसेकम पूर्व वार्ता, डायलग अब किन राखिन् त? तपाईँको संसद सचिवालयको जिम्मा रहेका चाहिँ कुनै विषयहरू पनि टेबल हुन सकेन, निर्णयका लागि चाहिने अगाडि बढाउन सकिएन। स्वाभाविक कुरा हो, जनप्रतिनिधिहरूलाई यहाँ अल्झाएर राखेर मात्रै पनि यस्तो सङ्कटको बेलाको राजनीतिमा बनावटी कुरै गर्नुहोस् न, राजनीतिक चाहिने रङ्ग दिएर उहाँहरूलाई चाहिने गाउँ फर्कन दिँदाखेरि, जनताको बिचमा जाँदाखेरि एउटा नयाँ सन्देश जान्छ, होइन? मुलुक यत्रो आर्थिक स्थितिमा चाहिने सङ्कटमा फँसेको छ, कमसेकम त्यो दैनिक भत्ता जाने कुरा पनि जोगिन्छ आदि इत्यादि व्यावहारिक या दुनियाँलाई चाहिने सूचना प्राप्त गर्दा हो त भनेर गाउँघरको मान्छे त पत्याउँछ नि, त्यस्तो कुरा पत्याउनै पर्छ नि। सर्वसाधारण त्यो भनेको हो भने अब राम्रो हुन्थ्यो। जबकि सभामुखलाई त्यो थाहै छैन। आज अकस्मात चिठी प्राप्त गरे। अब अर्को म मुख्य उसमा जान्छु। अर्को मुख्य खास कारण के हुन सक्छ अन्तर्गत? अब म यो गर्छु, राष्ट्रपति भनेको मुलुकको संरक्षक हो, संविधानको पालक हो। दुईटा विशेषण छ है उहाँहरूसित। संविधानको पालक भनेको संविधान अनुसार काम गर्दा संविधान अनुकूल छन् कि छैनन् यावत कामहरू, यावत निर्णयहरू, यावत प्रस्तावहरू, चाहे ती देशभित्रका हुन् चाहे परराष्ट्र मामिलासँग सम्बन्धित हुन्, आर्थिक सामाजिक धार्मिक सांस्कृतिक जेसुकै पनि हुन्। अब प्रधानमन्त्रीसित यो प्रस्ताव लिएर जाँदा, प्रधानमन्त्रीले प्रस्ताव लिएर जाँदा अब राख्नुभयो होला भनेर चाहिने हामी भनौँ, किनभने बाहिर आएको छैन, हामी सुसूचित हुन पाएको छैनौँ।
राख्नुभयो होला, यतिको राजनीतिकमा खारिएकाहरू भेट हुँदा राजनीतिक कुरा भयो होला नि, हो नि, किन आवश्यक पर्यो यो? एक्कासी बिहान उठ्ने बित्तिकै चाहिँ प्रस्ताव आउने र मैले आउने बित्तिकै स्वीकृत गर्न पर्ने स्थिति केलाई होला? कमसेकम मैले पनि थाहा पाएँ भने जसरी प्रधानमन्त्रीलाई सरकारलाई लाग्यो त्यस्तै म पनि त्यसबाट चाहिने थाहा पाउन पाएँ भने प्रश्न उठ्दा मैले पनि, यद्यपि प्रश्न उहाँसित सोझै गर्न सक्ने न माध्यम छ न चाहिने चलन छ, तर म पनि त कन्भिन्स हुनु पर्यो नि भनेर राष्ट्रपतिले भन्नु पर्थ्यो। म अनुमान गर्छु भनियो कि, तर नेपालको प्रचलन हो भने यहाँ भनिँदैन। त्यही त एउटा अन्तरीय प्रधानमन्त्री र स्पिकर बिचको टसल देखियो, सोझै देखियो, सोझै त्यो एउटा यो अधिवेशन अन्त्यको कारण तपाईँ भन्नुहुन्छ। दोस्रो मूल कारण चाहिँ त्यो मात्र होइन, चर्चा प्रधानमन्त्रीको कुर्सी अथवा यो सरकार धरापमा छ, समर्थन फिर्ता लिइसक्दा सरकार अल्पमतमा, समर्थन फिर्ता सँगसँगै अविश्वासको प्रस्ताव पनि प्रधानमन्त्री तोकिएर जाँदैछ, त्यसकारण त्यसलाई छल्न भन्ने तर्क एक खालको लिन सकिन्छ। यो पनि तर्क छ नि, त्यसलाई होइन, त्यसलाई तपाईँले अन्यथा पनि नल्याउँ। त्यो तर्क आउँदा पुष्टि गर्न त परेन नि अहिले त। त्यही त तर्कहरू गर्नलाई तयारी थियो, माओवादीको तयारी थियो भने सबभन्दा सजिलो उपाय माओवादी त्यो पुष्पकमल दाहालजीको चाहिने पार्टीले दिएको समर्थन फिर्ता लिइदियो त उनी 1 महिना अगाडि लिइदिए भइहाल्थ्यो नि। अनि अर्को प्रधानमन्त्री नतोकिएको न त अविश्वास नजाने हो भने त दुईटा पक्ष लगिदिन्छन्, त्यसकारण रोकेको भन्छन्। हामी खण्डित भएर बस गऱ्यौँ। दुईटा अवस्था हो नि सरकारका विरुद्ध संसदमा चलाउने भने, एउटा समर्थन फिर्ता, एउटा अविश्वास। तर उनीहरूको तर्क के भन्दा समर्थन फिर्ता पनि गर्ने, तत्कालै अविश्वास दर्ता पनि गरिहाल्ने। अविश्वास त पहिले पनि दर्ता भएको थियो नि, अब गर्ने प्रधानमन्त्री तोकेर हो। त्यसै काल्पनिक कुरा नगरौँ यो होइन। अन्तर्वार्तामा भनेको कुरालाई चाहिने वास्तविकतामा र व्यावहारिकतामा उत्रन्छ भन्न सकिन्न। उनीहरूसित सजिलो पारे उनीहरूको डर के भन्दा समर्थन फिर्ता लियो भने अल्पमतको सरकार हुन्छ, ठुलो दलको हैसियतले फेरि उनै प्रधानमन्त्री नियुक्त हुन्छ, त्यसकारण अलिअलि गर्दै मुलुक निर्वाचनमा लान्छन्। त्यसकारण अविश्वास भयो भने चाहिँ हामी कोही व्यक्ति तोकेर प्रधानमन्त्री तोकेर जान्छौँ, भाग्न पाउँदैनन्, उनले विश्वास लिनै पर्छ बाँधिन्छन्। त्यसकारण हामी मुलुक अरू 2 वर्ष चलाउँछौँ, चुनावमा जाने समय थिएन, उहाँको तर्क छ। आत्मरतिमा त्यसरी गर्नु टाउको गर्ने हो नि। अविश्वासको प्रस्ताव भनेको यति % अविश्वास राख्न सक्छन्, तर त्यसलाई पारित गर्न यति % चाहिन्छ। 51% भन्नुहोस् न। त्यही त नि, पर्सेन्ट तोकेको छ नि त्यहाँ संविधानले, हो त्यो अनुसार टाउका गर्नुहोस् त। पास हुन्छ त एमाले पाएको शक्तिहरू जोडिँदा भनेर अनुमान नगर्नु, जोडिनै पर्छ भन्ने के छ? फ्लोर क्रस हुन्छ। किन फ्लोर क्रस गर्न पर्यो? फ्लोर क्रस भनेको के जस्तो भन्नु न, अनेक अनि म भोट दिन्न भन्न पाइन्छ नि त्यहाँ। यस, नो, राइट र एब्सटेन्सन। म यसमा मतदान गर्दिनँ भन्न पाइन्छ। 3वटा पद्धति हुन्छ त्यहाँ। अविश्वासको प्रस्तावमा म समर्थन गर्छु, यस मत दिन्छु म। अविश्वासको प्रस्तावमा म छैन, नो मत दिन्छु म, सरकार पक्षले त्यो भन्ला नि। अनि म यो दुईटै प्रश्नमा मेरो मत जाहेर गर्दिनँ है, एब्सटेन्सन बस्न पाउँछ। बस्दियो भने के हुन्छ? अनि त्यस्तो खतराको खेल यिनीहरूले गर्नै सक्दैनथे। अहिले जतिसुकै गुड्डी हाके पनि हामी अविश्वास ल्याउँथ्यौँ, अझै गर्दैनन् पनि, अझै र पनि गर्नेवाला छैनन्। अब के गर्ने? अब हस्ताक्षर सङ्कलन गरेर बजेट अधिवेशन त आउँछ त। यो त्यो अलि पछाडिको कुरा हो। त्यति बेलासम्म नेपालमा धेरै कुराहरू पेलिसकेका हुन्छ। यो नेपालमा राजनीति कसले गरेछ? यथार्थमा जानुभयो भने यहाँका राजनीतिका वास्तविक चाहिने खेलाडीहरू को हुन्? शक्ति केन्द्रहरू हुन्, सबैलाई थाहा छ। यहाँ देखिएका पात्रहरू निमित्त हुन्। निमित्त होइन भने नेपालको समग्र हितका निम्ति नेपाली जनताका प्रतिनिधि भएर प्रस्तुत भएका व्यक्ति वा पार्टी वा तिनका नेताहरू यस्तो गन्दा खेल खेल्छन्? खेल्नुहुन्छ? त्यसमा तपाईँ यो भन्दै हुन्छ अब सोझो हिसाबमा सरकारले नीति तथा कार्यक्रम ल्याउनै पर्छ। सम्भवतः यही महिनाको अन्त्यसम्म या जेठको पहिलो हप्तासम्म, मानौ 15मा त संवैधानिक व्यवस्था अनुसार विधेयक अधिवेशन बोलाउनु अनिवार्य छँदैछ।
Z15 मा त संवैधानिक व्यवस्था अनुसार टाउकोल टेकेर पनि बजेट ल्याउनै पर्यो, तलमाथि गर्न पाइएन। भनेपछि यो संसद अधिवेशन अन्त्य या संसदको भ्याकुम देखिएको बढीमा 15-20 दिन बीचको यो अवधि, यो 15-20 दिनको अवधि यहाँ हुनेवाला धेरै छ त्यसो भए? होइन, त्यस्तो केही हुँदैन अहिले। फेरि तपाईँ भन्दै हुनुहुन्छ 15-20 दिनमा खेल्नेहरूले यहाँको हामी यहाँ जो देखिएका प्लेयर छौँ नि, मैदानका प्लेयरहरू, तर सिटी फुकुन त अर्कै हुन्छन् क्या यहाँ नेपालको राजनीतिमा, एम्पायरहरू। त्यस कारण त्यतातिर अहिले प्रवेश नगरौँ। अब 15 दिन अध्ययन गर्नुहोस् न। 15 दिनको अवधि भनेको नेपालको निम्ति, नेपालका राजनीतिक पार्टीहरूका निम्ति, नेपालका राजनीतिक विश्लेषणहरूका निम्ति, विश्लेषकहरू पनि छन् नि अहिले, एक छन् नि। कसैले विश्लेषण आइरहेको छ अहिले, बिहानदेखि सुरु, अहिले त फुर्सद नपाएर भरेतिर सुन्नु पर्ला नि। एक विशेषज्ञहरू यसको व्याख्या गर्छन्, एक विश्लेषकहरू व्याख्या गर्छन्। अब भोलिदेखि चाहिने त्यही त यो 15-20 दिन अर्को अधिवेशन आउनुभन्दा अगाडिसम्म उथलपुथलको सम्भावना पनि देखिन्छ। छैन, त्यस्तो छैन कुनै। अनि यो 15-20 दिन भागेर भाग्दैमा कहाँ पुग्ने ठाउँ रहेछ त? रोइन्छ। अनि यसलाई हठात् होइन, सरकार भाग्ने कुरा भन्नुभयो। सरकार भाग्ने स्थिति त अधिवेशन, अर्को अधिवेशन बोलाएपछि पनि आउँदैन। भनेको प्रधानमन्त्री केपी ओलीको पकडमा अझै पनि रहन्छ, यो पोलिटिक्स रहन्छ। खालि त्यो बहुमत र अल्पमतको कुरा हो। अल्पमतको सरकार, ठुलो दलको हैसियतले सरकार हुने कि मिलिजुली पार्टीहरूको सरकार हुने कि, अथवा हट्दै गएर 56 को 7 मा कि कतिमा पुगेर चाहिने एउटा व्यक्तिको सरकार हुने कि भन्ने त यस्तो चाहिने संविधान छ भनेको अस्थिरता त संविधानका कारणले भइरहेछ। तर नि राणावाटज्यू, अब देखादेखि सङ्ख्या टाउको गर्ने तपाईँले अघि कुरा गर्नुभयो। गणित के भन्छ भने नि, अब यो सोसल साइन्स के भन्छ म गइनँ, गणित चाहिँ जुन विज्ञान हो 2+2 4 भन्दा तल त हुँदै हुँदैन। त्यो गणित के भन्छ भने एमालेसँग 121 सिट छ। हजुर, एकजनाको निधन 120 पनि डिभाइडेड होला देखिँदा संस्थागत रूपमा त अहिले हामीले कानुनी आधारमा त 120 भन्ने होला नि त पर्यो। अर्थात् ल तपाईँले भने डिभाइड नै हेरौँ, संस्थापन पक्षको 80 मान्नुहोस्, 40 बाँकी रह्यो। त्यसलाई पनि छुट्याइदिँदा 80 एमालेको प्युर जसले भोट ओलीजीलाई नै हाल्छन् भन्ने आधारमा ल मानौँ। त्योदेखि बाहेक काङ्ग्रेसको 63, माओवादीको 53, जसपाको 34। यो अनुमान के का आधारमा? सङ्ख्या गर्दैछु नि म त, निर्वाचित भएर आएको सङ्ख्या। प्रधानमन्त्रीजीलाई नेपाली काङ्ग्रेसको 63 नै जान्छ वा जाँदैन भन्ने आधार दुईटै भन्नु न। यो वा त्यो, जान्छ सपोर्ट वा जाँदैन सपोर्ट। त्यस्तै अरू पार्टीको पनि जान्छ सपोर्ट प्रधानमन्त्रीजीलाई वा जाँदैन सपोर्टको कुरा अहिले अनुमान गरेर नेपालको राजनीतिमा पुरानो हुन्छ। भोलि नयाँ आउँदा, संसद आउँदा यो गणित फेल खान्छ नेपालको राजनीति। त्यति बेला परिस्थितिले के माग गर्छ, नेपाली काङ्ग्रेसलाई के लाग्छ? चुनावमा आफू जाने, आफू आफ्नो सरकार बनाउने हो कि आफ्नो नेतृत्वको मिलिजुली सरकार बनाउने हो कि प्रधानमन्त्री ओलीजीलाई नै सहयोग गरेर यही सरकारबाट चुनाव सम्पन्न गराउने हो कि होइन? अहिलेको चाहिँ मितेरी साइनो त निकै प्रबल भएर गएको छ नि, पुष्पकमल दाहाल र काङ्ग्रेसको पनि हो। प्रदेशमा त देखियो त, होइन देखियो। यही केन्द्रीयमा पनि चाहिँ पुष्पकमलको पुच्छर समातेर हिँड्नेहरू पनि त देखिया छन् नि, ठुला। त्यो चाहिँ झ्याङ्गिँदै पो जानेर पुष्पकमलको प्रधानमन्त्री हुने हो कि? यी त अनुमानका कुराहरू भए नि। यथार्थ के हो भन्ने कुरा अधिवेशन आउन दिउँ न, त्यसपछि नेपालको राजनीतिले कुन कोर्स लिन्छ। किनभने त्यो त क्रुसियल टाइम हो नि। नीति कार्यक्रम अलमलियो वा बजेटमा अलमल भयो, झै झगडा भयो, समयमा ती कुराहरू पार हुन सकेनन्, पारित हुन सकेनन्, होइन? त्यसको अर्थ भनेको त अर्कै लाग्छ। अनि अरू विद्यमान सिचुएसन मुलुकको हेर्नुहोस् त, सन्तोषजनक कहाँ छ? यावत आर्थिक, सामाजिक, धार्मिक, सांस्कृतिक, उद्योग, व्यापार, एकैछिन मेरो निवेदन म भन्छु, नेपाली जनताले भोग्नु परेको अभाव, गरिबी, नेपाल भन्नु, अनि यहाँ विद्यमान चाहिने बेरोजगारी, अनि सबभन्दा ठुलो दण्डहीनता र बढ्दै गएका चाहिने यी अपराध कर्महरूलाई सम्बोधन गर्न सक्ने स्थिति
रहन्छ कि रहँदैन यसैलाई चाहिँ नि बढाएर नेपालमा खेल्नेहरूले खेलिरहन्छन् कि धार्मिक सांस्कृतिक युद्ध झन् बढेर जाने हो कि भन्ने जुन एउटा बुझ्ने मान्छेहरू अहिले तपाईँले रेडियो सुन्नुभयो टेलिभिजनमा हेर्नुभयो भने विश्लेषकहरूको चिन्ता त्यही ठिक छ। यहाँनिर नि म एकदम निचोडमा बताइदिनुहोस्, तपाईँले देखेको यावत घटनाक्रमको अब सार हामीले बताउँदा मुलुक चुनावतिर प्रबल रूपमा अगाडि बढ्यो या यही सरकारले 2 वर्ष अरू थेक्ने अवस्था या मिलिजुली गठबन्धनको सरकार, तपाईँले प्रबलता के देख्नु भएको? त्यही त अब आगामी दिनहरू एउटा त्यसको ब्याकग्राउन्ड चाहिँ नि अब यो बिचको अर्को अधिवेशन र यो अधिवेशनको अन्तको बिचको जुन समयावधि होला त्यसमा राजनीतिक पार्टीहरू कसरी प्रस्तुत हुन्छन् र जनताको रेस्पोन्स के हुन्छ पढ्नुहोस्। अहिलेको अवस्थाबाट विश्लेषण गरिदिनुहोस्। आजबाट भन्दैछु त म आजबाट जुन स्थिति अभाव त्यो बैठकको अभाव छ नि त्यो अभाव यो आकस्मिक निर्णयका कारणले मान्छेहरूमा एउटा जिज्ञासा छ होइन, कारणहरू खोजिराखेको छ, नेगेटिभ वा पोजिटिभ ढङ्गले विश्लेषण गरिराखेको छ एक। अनि आउने अधिवेशन अनिवार्य हुनैपर्छ, त्यो यस्तो क्रुसियल टाइम हो जुन चाहिँ पारित नहुने देश ठप्प हुन्छ, फेरि नीति कार्यक्रम पारित हुनैपर्छ, अल्मल्याउनै पाइँदैन हो कि होइन, बजेट पारित हुनैपर्छ, अल्मल्याउनै पाइँदैन हो। त्यहाँ जाँदा त्यहाँ पुग्दा राजनीतिक पार्टीहरू सरकारको चाहिने गुट अहिले झगडामा उत्रिएको गुट उपगुट अनि सरकार विरोधी बनेर भर्खर छुट्टिएको भाइ होइन पुष्पकमलको पार्टी अनि संसदमा मान्यता प्राप्त अपोजिसन मेन अपोजिसनदेखि लिएर अरू पनि साना पार्टीहरूको उपस्थिति छ नि हो, तिनीहरूको सामूहिक धारणा हुन्छ कि पृथक धारणा हुन्छ त्यसमा भर पर्छ। त्यसमा भर पर्छ। एउटा अन्तिम प्रश्न साह्रै छोटोमा जवाफ। हजुर हजुर साह्रै छोटोमा, नीति तथा कार्यक्रम पारित हुन नदिने अड्को थाप्ने काम भयो भने त्यति बेलै संसद फेरि विघटनको घोषणा हुन जान्छ त्यो त निश्चित हो। पक्का छ होइन, त्यो त भग उनै छ नि, हामीसित नजिर नै छ नि विगतमा तपाईँहरूकै पार्टी अनि हाम्रै पार्टीमा हाम्रै पार्टीको कारणले भित्रको आन्तरिक झगडाका कारणले त्यो त हामीले भोगेकै कुरा हो नि। त्यो दोहोरिने सम्भावना रहन्छ, एउटा सम्भावना है, यो निश्चित होइन नि। हवस्, समय सकियो। यो महत्त्वपूर्ण संवादका लागि यहाँलाई धन्यवाद। धन्यवाद। आदरणीय दर्शकहरू, कार्यक्रमको निर्धारित समय सकियो। नेपाली कङ्ग्रेसका नेता पूर्व सभामुख तारानाथ राणा भाटसँग समसामयिक राजनीतिक विषयलाई केन्द्रमा राखेर हामीले संवाद गऱ्यौँ। अर्को अङ्कमा फेरि तपाईँ हाम्रो भेट हुने नै छ। हामीलाई आजलाई बिदा दिनुहोस्। नमस्कार।